हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल टेक्निकल एरालाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। मैले तपाईँको सामु ल्याउनेछु टेक्निकल रिलेटेड भिडियोज, टिप्स एन्ड ट्रिक्स र अनलाइन अर्निङ्स, जसमा तपाईँले घरै बसी अनलाइन मार्फत तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र आजको टपिक रहेको छ इङ्ग्लिस प्रब्लम। हाम्रो मातृभाषा नेपाली भएको हुनाले इङ्ग्लिस प्रब्लम हुनु स्वाभाविकै हो, तर इङ्ग्लिस भनेको एउटा यस्तो इन्टरनेसनल ल्याङ्ग्वेज हो जसलाई हामीलाई जहाँ पनि यो जरुरत पर्न सक्छ र हामीले जानिराखेको राम्रो। र आजको लागि मैले तपाईँको इङ्ग्लिस प्रब्लम सल्भ गर्नको लागि एउटा यस्तो एप्स लिएर आएको छु जसले तपाईँको इङ्ग्लिस प्रब्लम सायद 90% सम्म हल गर्नेछ। तपाईँको अरूको अगाडि इङ्ग्लिस आउँदैन भनेर तपाईँ पछि हट्नुपर्ने छैन, तपाईँ फ्लुएन्टली बोल्न सक्नुहुन्छ। तर तपाईँलाई यसको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। 30 दिनसम्म तपाईँले प्र्याक्टिस राम्रोसँग गर्नुभयो भने तपाईँ इङ्ग्लिसमा पर्फेक्ट त भन्दैन, तर देउस इङ्ग्लिसमा तपाईँको एउटा बेसिक लेभल धेरै राम्रो हुनेछ। त्यसको लागि तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्सको नाम रहेको छ लर्न इन इङ्ग्लिस नेपाली। यो एप्स खोज्नको लागि मैले तपाईँहरूको लागि धेरै टाइम खर्चेको छु र धेरै सर्च गरेर धेरै एप्सहरूलाई मैले इभ्यालुएट गरेर यो एप्स धेरै राम्रो लागेर तपाईँको लागि सजेस्ट गर्न गइरहेको छु। फर्स्टमा तपाईँले एउटा यो एप्सलाई सर्च गर्नुहोस्। यसको ओनरले तपाईँको लेखेको छ 30 दिनमा इङ्ग्लिस फरर, र यसले तपाईँले 30 दिनसम्म राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँको इङ्ग्लिस फरर त भन्दिनँ तर धेरै राम्रो हुनेछ। तपाईँ अरूको अगाडि बोल्न सक्नुहुनेछ इङ्ग्लिसमा। यसलाई डाउनलोड गर्नुहोस्। मैले यसलाई डाउनलोड गरिसकेको छु, म ओपन गर्न गइरहेको छु। तपाईँले पनि डाउनलोड गरेर ओपन गर्नुहोला। यसमा तपाईँले देख्न सक्नुहुन्छ 30 दिनमा इङ्ग्लिस फरर। तपाईँले 30 दिनसम्म इङ्ग्लिस यसलाई प्र्याक्टिस गर्नुभयो भने तपाईँले इङ्ग्लिस बोल्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यता 3 लाइन, त्यो 3 लाइनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले देख्नुहुन्छ भर्खरै प्रकाशित योलाई माथिकोलाई 30 दिने अभ्यास छ, अङ्ग्रेजी व्याकरण छ, अन्तर्वार्ताका प्रश्नहरू छन्, अभ्यास छ, शब्दकोश छ, कुराकानी गर्ने तरिका छ, मन परेका लेखहरू छन्, ग्रिटिङ। जस्तो तपाईँले अब ग्रिटिङ अगाडि जस्तो नयाँ मान्छेसँग भेट्नुभयो, तपाईँ जस्तो अब फरेनर्सहरूसँग भेट्नुभयो, तपाईँले ग्रिटिङ गर्नुपर्ने हुन्छ। उनीहरूलाई तपाईँले नेपाली बोलेर उनीहरूले बुझ्दैनन् भने चाहिँ तपाईँले जस्तो इङ्ग्लिसमा ग्रिट गर्नु पऱ्यो भने कसरी ग्रिट गर्नुहुन्छ भन्ने बारेमा यहाँ तपाईँलाई दिएको छ। ग्रिटिङको लागि तपाईँलाई अभिवादनको लागि कुन कुन शब्दहरू हामीले प्रयोग गर्न सक्छौँ भनेर यहाँ दिएको छ। जस्तो बिहानमा तपाईँले कसैलाई भेट्नुभएको छ भने गुड मर्निङ भन्न सक्नुहुन्छ, दिउँसोमा गुड आफ्टरनुन भन्न सक्नुहुन्छ, बेलुकामा गुड इभिनिङ भन्न सक्नुहुन्छ, र रातिमा गुड नाइट भन्न सक्नुहुन्छ। जस्तो यसरी तपाईँलाई ग्रिटिङको यसरी दिएको छ। तपाईँले यहाँ ग्रिटिङको हेरेर तपाईँले इङ्ग्लिस प्र्याक्टिस गर्न सक्नुहुनेछ। र तपाईँको फर्स्ट इम्प्रेसन हुन्छ त्यो एकदमै धेरै राम्रो हुनेछ। फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्ने जुन चाहिँ एउटा फ्रेज छ त्यो एकदमै धेरै ट्रुथ पनि छ। तपाईँले यसलाई ब्याक गर्नुहोस्। यो एप्समा अलि राम्रो एप्स भएर पनि होला यसलाई एडभर्टाइजमेन्ट अलि धेरै आउँछ। तपाईँले जस्तो अब शुभ यात्राको लागि तपाईँले भन्नु पऱ्यो भने शुभ यात्राको लागि के भन्न सक्छौँ हामी, जस्तो ह्याभ अ सेफ जर्नी भन्न सक्छौँ। जस्तो कोही तपाईँको बाट टाढा जाँदैछ भने, जस्तो फ्लाइटमा बसमा कहीँ जाँदैछ भने तपाईँले यसलाई शुभ यात्रा भन्न सक्नु। कसरी भन्नुहुन्छ, ह्याभ अ सेफ जर्नी भनेर भन्न सक्नुहुन्छ। यहाँ धेरै छन् जुन तपाईँले नेपालीमा पनि देख्न सक्नुहुन्छ र इङ्ग्लिसमा पनि देख्न सक्नुहुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ तपाईँलाई फर्स्टमा प्रब्लम हुँदैन, किनभने चाहिँ नेपालीमा पनि छ। सो तपाईँले नेपालीमा पढेर इङ्ग्लिसमा त्यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि तपाईँ जानुहोस्, यहाँनिर गइसकेपछि इटिक्वेट भनिन्छ शिष्टाचार। जस्तो तपाईँले अब यसमा पनि धेरै वर्डहरू छन्। जस्तो तपाईँले अब यसलाई तपाईँले अरूको अगाडि सरी भन्नु पऱ्यो भने जस्तो तपाईँले अब कुनै गल्ती गर्नुभयो भने सरी भन्न सक्नुहुन्छ। जस्तो तपाईँलाई दुखितमा सरी भन्नुहुन्छ, प्लिज कृपया भन्नको लागि तपाईँले प्लिज भन्न सक्नुहुन्छ। यसको लागि तपाईँले यो पनि पढ्न सक्नुहुन्छ। यो पढिसकेपछि तपाईँले जस्तो केही माग्नु पऱ्यो कसैलाई, तपाईँले केही माग्नु पऱ्यो भने हाउ टु अफर भन्ने तपाईँलाई यहाँ दिएको छ। जस्तो अब म एकदमै भोकाएको छु, केही खानेकुरा दिनुहोस् भन्न पनि सक्नुहुन्छ। आई एम भेरी हङ्ग्री, गिभ मी सम फुड टु इट प्लिज भनेर तपाईँले भन्न सक्नुहुन्छ। यहाँ अङ्ग्रेजी बोल्ने कोही छ, इज देयर सम वान हियर हु स्पिक इन इङ्ग्लिस भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। के तपाईँ मलाई नेपाली सिकाउनुहुन्छ भनेर तपाईँले यहाँ नेपालीमा दिएको छ र तपाईँले यसलाई इङ्ग्लिसमा विल यु टिच मी
नेपाली भनेर तपाईँले यहाँ जस्तो क्वेसन मार्क दिएको छ, तपाईँले यसरी नै यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई जस्तो प्र्याक्टिस मेक अ म्यान पर्फेक्ट भनेर भनिन्छ नि, जुन चाहिँ तपाईँले यसलाई 30 दिनसम्म तपाईँले यो डेली वाइजमा तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँको इङ्ग्लिस धेरै इम्प्रुभ हुनेछ। मलाई पनि इङ्ग्लिसमा अलिकति अरूको अगाडि बोल्नलाई अलिकति अप्ठ्यारो लाग्थ्यो, तर मैले यो एप्सबाट मैले धेरै हेल्प पाएको छु। यो एप्समा मैले दिनदिनै एउटा प्र्याक्टिस गर्छु, मैले आफूलाई मिररको अगाडि राखेर बोल्छु, त्यसैले मेरो इङ्ग्लिस धेरै इम्प्रुभ भएको छ जस्तो लाग्छ मलाई। र अरूले पनि भनेको छन् तेरो इङ्ग्लिस एउटा फ्लुएन्सी अलि राम्रो हुँदै गएको छ भनेर भनेका छन्। त्यसरी तपाईँले यहाँ क्वेसन सोध्न सक्नुहुन्छ। जस्तो अब अरूलाई केही क्वेसन सोध्नु पऱ्यो भने तपाईँले यहाँनिर क्वेसनको लागि के राखेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ भनेर तपाईँले यहाँ दिएको छ। तपाईँले यहाँबाट धेरै छन्, सो तपाईँले एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुहोला, तपाईँको इङ्ग्लिस इम्प्रुभ हुनेछ। रिक्वेस्ट, जस्तो तपाईँलाई केही रिक्वेस्ट गर्नु पऱ्यो, कुनै केही कुरा माग्नु पऱ्यो भने अथवा केही को लागि तपाईँले रिक्वेस्ट गर्नु पऱ्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबै यहाँबाट तपाईँले पढेर नेपाली टु इङ्ग्लिस गर्न सक्नुहुन्छ। जस्तो अरू पनि छ, यहाँ त्यति मात्रै छैन। तपाईँले जस्तो ट्राभलिङ घुम्दाखेरि तपाईँले कस्तो वर्डहरू बोल्न सक्नुहुन्छ, कस्तो सेन्टेन्स बनाउन सक्नुहुन्छ घुम्दाखेरि। तपाईँलाई जस्तो अरूलाई सहानुभूति दिँदा, सिम्पथी दिँदा तपाईँले के भन्नुहुन्छ, कसरी सिम्पथी दिने अरूलाई। जस्तो नेपालीमा बोल्नु र इङ्ग्लिसमा बोल्नु अलिक फरक पर्छ। सो इङ्ग्लिसमा तपाईँले सिम्पथी दिँदा के भन्नुहुन्छ, जस्तो तपाईँलाई फिलिङ आफ्नो विचार, जस्तो तपाईँले आफ्नो विचार प्रकट गर्नु पऱ्यो भने तपाईँले कसरी तपाईँलाई इङ्ग्लिस कसरी तपाईँले भन्न सक्नुहुन्छ, जस्तो आफ्नो विचार कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ। जस्तो आइएम बोर्ड, मलाई अहिले अल्छी लागेको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ, आइएम बोर्ड भनेर भन्न सक्नुहुन्छ। जस्तो अब दिस इज एमेजिङ, यो अचम्म छ, यो अचम्मको छ, दिस इज एमेजिङ भन्न सक्नुहुन्छ तपाईँले। यसलाई साँच्चै रमाइलो छ, दिस इज इन्ट्रेस्टिङ भनेर तपाईँले भन्न सक्नुहुन्छ यसलाई। जस्तो अरू पनि छन्, तपाईँले जस्तो किचनमा के तपाईँले युज गर्न सक्नुहुन्छ, किचन भान्सामा तपाईँले के युज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले मन्दिरमा तपाईँले कस्तो वर्डहरू युज गर्न सक्नुहुन्छ, मन्दिरमा तपाईँले सपिङ गर्दाखेरि तपाईँले अब जस्तो बजारमा गएर तपाईँले कस्तो सेन्टेन्सहरू युज गर्न सक्नुहुन्छ, तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। जस्तो वेदर, तपाईँले मौसमको बारेमा तपाईँलाई इङ्ग्लिसमा कसरी एक्सप्लेन गर्ने, कसरी भन्ने भनेर तपाईँलाई यहाँ दिएको छ, त्यो पनि दिएको छ। र अरूलाई तपाईँले बधाई दिनु पऱ्यो भने, जस्तो अब तपाईँले अरूलाई बधाई दिनु पऱ्यो, केही उहाँले राम्रो काम गर्नुभएको छ भने तपाईँलाई बधाई दिनु पऱ्यो भने जस्तो कसरी दिने तपाईँलाई। जस्तो अब उसको आज जन्मदिन परेको छ भने उसलाई कसरी दिने, तपाईँलाई ह्याप्पी बर्थडे टु यु भनेर दिने कि, अथवा त्यसमा कति वर्डहरू तपाईँले थप्न सक्नुहुन्छ, त्यो सबै तपाईँलाई यहाँ सिकाउनेछ। अरू पनि जस्तो फोनको लागि हामीले के वर्ड युज गर्न सक्छौँ, जस्तो तपाईँले अब जस्तो को बोल्नु भयो होला भनेर तपाईँलाई नेपालीमा भन्नुहुन्छ भने त्यसलाई इङ्ग्लिसमा कसरी भन्छ, हु इज कलिङ भनेर भनिन्छ त्यसलाई इङ्ग्लिसमा भनेर। जस्तै तपाईँलाई यहाँनिर धेरै दिएको छ, ऊ अहिले छैन, ऊ अहिले व्यस्त छ, कृपया फेरि भन्नुहोस्, के म सन्देश छोड्न सक्छु भनेर तपाईँले यहाँ धेरै त्यसको बारेमा धेरै छ। जस्तो अब तपाईँले देख्न सक्नुहुन्छ कुराकानी गर्ने तरिका पनि देखेको छन्। तपाईँले अब जस्तो मन परेका लेखहरू हुन्छन् यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। यो मेरो नेट अहिले स्लो छ, सो डाउनलोड भएको छैन, यो डाउनलोड गरेर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँको नेट एकदम फास्ट छ भने एकैछिनमा डाउनलोड हुन्छ, त्यसको लागि टेन्सन लिनु पर्दैन। जस्तो तपाईँको अब एउटा 30 दिने अभ्यास पनि यहाँ माथि देखेको छ। जस्तो अङ्ग्रेजी व्याकरणहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, व्याकरणहरू पनि यहाँ छ, टनाटन लगाएर छन्। जस्तै यसरी तपाईँले अब जस्तो इङ्ग्लिस सिक्नको लागि यो एप्स धेरै राम्रो छ, एकदमै धेरै राम्रो छ। तपाईँले इङ्ग्लिस दिनदिनै तपाईँले प्रयास गर्नुभयो भने, दिनदिनै तपाईँले प्र्याक्टिस गर्नुभयो भने अवश्य नै तपाईँले इङ्ग्लिसमा बोल्न सक्नुहुन्छ र अरूको अगाडि गएर धेरै राम्रोसँग आफ्नो एउटा प्रेजेन्टेसन दिन सक्नुहुन्छ इङ्ग्लिसमा तपाईँले। त्यसैले यो एउटा लर्न इङ्ग्लिस इन नेपाली भन्ने एप्सलाई डाउनलोड गर्नुहोस् र आफ्नो इङ्ग्लिस इम्प्रुभ गर्नुहोस्, किनभने चाहिँ इङ्ग्लिस एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो र यो जहाँ पनि काम लाग्न सक्छ। एकदमै धेरै जुन तपाईँले जस्तो अब अहिलेको जमानामा तपाईँले एउटा कुनै जब तपाईँलाई चाहियो भने इङ्ग्लिसमा इन्टरभ्यू लिन्छन्, इङ्ग्लिस नभएको मान्छेलाई प्राथमिकता दिँदैनन्। त्यसैले इङ्ग्लिस जान्नु एकदमै आवश्यक छ, अति आवश्यक छ। र यस्तै
भिडियोजको लागि, टिप्स एन्ड ट्रिक्सको लागि, टेक्निकल रिलेटेड भिडियोजको लागि, अनि तपाईँको जस्तो अब अनलाइन अर्निङ्स, तपाईँले घरै बसी अनलाइन कसरी पैसा कमाउन सक्नुहुन्छ, कुन तरिकाबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ भन्ने मैले भिडियोजहरू डेली वाइज हाल्ने गरेको छु। यसरी नै तपाईँले मलाई माया गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू सो मच।